हामीले जुन विषयमा कुरा गर्दैछौँ र यो विषयसँग रहेर हामीसँग हुने वक्ताहरूको को हुनुहुन्छ भन्ने बारेमा कुरा गर्नको लागि र अब आउँदो कार्यक्रम अगाडि बढाइ दिनको लागि चाहिँ मैले सुदीप प्रतिजीलाई अनुरोध गर्न चाहन्छु। हस् धन्यवाद राम सर लगायत सबैजनामा चाहिँ म सुदीप उप्रेतीको हार्दिक स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। राम सरले अघि थोरै ब्याकग्राउन्ड दिनुभयो हाम्रो यो इनिसिएटिभको बारेमा। सो यो चाहिँ अब लुज नेटवर्क हो, यो कुनै संस्थागत हिसाबले भन्दा पनि हामी केही लाइक माइन्डेड व्यक्तिहरू संस्थाहरू चाहिँ सहकार्यको रूपमा चाहिँ अगाडि बढाउँदैछौँ र विशेष गरी अघि राम सरले भन्नुभयो जस्तै विकासलाई अलिकति फरक तरिकाले पनि हेर्ने छलफल गर्ने गरी एउटा सुरुवात गरौँ या प्रयास गरौँ भन्ने किसिमले चाहिँ हामीले यसलाई अगाडि लान खोजिरहेको छौँ। अब यसै सिलसिलामा चाहिँ अब यो पहिलो सिम्पोजियम अथवा पहिलो एउटा कन्फरेन्स अथवा अनकन्फरेन्सै भनौँ को हिसाबले चाहिँ हामीले डेभलपमेन्ट कम्युनिकेसन्सको चाहिँ नेपालमा भइरहेको रिसर्चको बारेमा चाहिँ आज छलफल गर्न गइरहेको छौँ। यो विशेष गरी डेभलपमेन्ट कम्युनिकेसन्स नै किन भन्ने कुरामा चाहिँ जस्तो एउटा ट्रेडिसनल अब स्कुल अफ थटहरूमा हेर्दाखेरि चाहिँ कम्युनिकेसन भन्दाखेरि अब हामीले मिडिया जगत मा बढी देख्छौँ होइन, मेन स्ट्रिम मिडियाको बढी कुरा आइरहेको हुन्छ। हिजो अस्ति पनि एउटा न्युज तपाईँहरूलाई तात्तातै छ होइन, अब प्रेसको कार्ड बोकेर अनि अब बिहाको फोटोग्राफी गर्न गएको भन्ने खालको त्यस्तो खालको मेन स्ट्रिम मिडियाले हेर्ने होइन मेन स्ट्रिम आँखाबाट हेरिने कुराहरू छ। त्यो सँगसँगै अब कम्युनिकेसन्स भन्दा त अरू विकास क्षेत्रमा त झन् डे टु डे वर्कमा धेरै प्रयोग भइरहेको हुन्छ। नेपालमा चाहिँ विश्वमा चाहिँ अब विशेष गरी यो पोस्ट वर्ल्ड वार पछिको फेजमा चाहिँ जब यो अलि बढी डेमोक्रेटाइजेसन भयो त्यसपछि चाहिँ यो डेभलपमेन्ट कम्युनिकेसन्सको पनि ग्रोथ हुँदै गयो। नेपालमा चाहिँ भर्खरै यो सुरुवात भइरहेको छ डेभलपमेन्ट कम्युनिकेसन्सको एउटा डकुमेन्टेड हिसाबले। हुन त अब पहिलादेखि नै डकुमेन्ट्रीहरू अनि अब इन्भेस्टिगेटिभ जर्नलिजम भन्छ अहिले पछि हाम्रो चिफ गेस्ट राजेश सरले पनि त्यसमा थोरै प्रकाश पार्नुहुन्छ। हो त्यस्तो खालको प्रयासहरू त भइ नै रहेको छ तर अब यसलाई डकुमेन्टेड हिसाबले अथवा पढाइको हिसाबले नै हेर्दाखेरि चाहिँ एकदमै नयाँ निश फिल्ड हो। त्यो हिसाबले पनि किन अब यहीँबाट सुरु गरौँ न, नयाँ रिसर्चहरू नयाँ स्टडिजहरू के भइरहेको छ फिल्डमा अनि विशेष गरी नयाँ पुस्ताको हिसाबले चाहिँ कस्तो खालको हामीले चाहिँ इस्युहरूलाई अगाडि बढाउन सक्छौँ यो नेटवर्कको थ्रुबाट भन्ने किसिमले हामीले यो सुरुवात गर्न खोजिरहेको छौँ। यसै सिलसिलामा चाहिँ आज पहिलो प्रयास स्वरूप चाहिँ हामीसँग तिनवटा रिसेन्टली कम्प्लिटेड स्टडिजहरूको बारेमा चाहिँ आफ्नो फाइन्डिङ्सहरू सेयर गर्दै हुनुहुन्छ हाम्रो तिनजना वक्ताहरूले। र आजको सेड्युलको बारेमा भन्नुपर्दा चाहिँ पहिला हामी तिनवटा प्रेजेन्टेसन छोटकरीमा चाहिँ 10-10 मिनटको चाहिँ तिनवटा प्रेजेन्टेसन हुनेछ। तिनजना वक्ताहरूले आफ्नो स्टडीको बारेमा भन्नुहुनेछ। त्यसपछि चाहिँ हामी यो अडियन्सको थ्रुबाट केही क्युएनए हजुरहरूलाई लागेको केही क्वेसनहरू र जिज्ञासाहरू अथवा सजेसनहरू चाहिँ सेयर गर्नुहोला। र त्यसपछि चाहिँ आज हामीसँग राजेश घिमिरे सर हुनुहुन्छ। राजेश सरले एकचोटि भिडियो खोलिदिनुहुन्छ कि अहिलेको लागि चाहिँ, पछि फेरि हामी सरसँग सुन्ने नै छौँ। नमस्ते सबैजनालाई, नमस्ते सबैजनालाई। नमस्ते राजेश सर, एन्ड वी आर भेरी प्रिभिलेज टु ह्याभ यु हियर। राजेश सरको बारेमा त अब धेरैजना मिडिया कम्युनिकेसनकै फिल्डमा लाग्नुभएको साथीहरूको लागि त एकदमै चिरपरिचित व्यक्ति नै हुनुहुन्छ। राजेश सरको लामो अनुभव छ विशेष गरी मेन स्ट्रिम मिडियादेखि लिएर अहिलेको डेभलपमेन्ट कम्युनिकेसन्सकै फिल्डमा, जस्तो राजेश सरले डकुमेन्ट्रीहरू बनाउनुदेखि लिएर तपाईँहरूले आँखी झ्यालको बारेमा सुन्नुभयो कि होला, आँखी झ्याल
को जुन बनाउने जुन निकाय छ संस्था छ नेफेजमा चाहिँ राय सर अहिले पनि कार्यरत हुनुहुन्छ। त्यस्तै गरी अरू बालबालिकासँग सम्बन्धित इस्युहरूमा चाहिँ अथवा एडभोकेसीमा पनि राजे सरको लामो अनुभव छ। अहिले पछि हामी प्रेजेन्टेसन पछि चाहिँ राजे सरको फाइनल रिमार्क्सहरू अनि हाम्रो वक्ताहरूलाई चाहिँ केही सजेसनहरू अनि मोटिभेसनको स्वरूप पनि सरले केही आफ्नो धारणा राख्नुहुनेछ। सो थ्याङ्क यू भेरी मच राजे सर फर यर टाइम। र म फेरि अब हाम्रो पार्टिसिपेन्ट्सतिरै जान चाहे र क्विकली अब हाम्रो तिनजना आज पार्टिसिपेन्ट्सहरू स्पिकर्सहरू हुनुहुन्छ। म चाहिँ पहिलो स्पिकरको रूपमा चाहिँ सौरभ थापा श्रेष्ठजीलाई चाहिँ वेलकम गर्न चाहन्छु। वेलकम सौरभजी। सौरभजीको बारेमा मैले थाहा पाए अनुसारको केही सेयर गर्छु र प्लिज सौरभ फिल फ्री टु इन्ट्रोड्युस युर सेल्फ। सौरभजी चाहिँ अब पहिल्यैदेखि नै कम्युनिकेसन्स फिल्डमा चाहिँ काम गरिराख्नु भएको छ। विशेष गरी उहाँको परिचय चाहिँ मोर एज अ ग्राफिक डिजाइनर को रूपमा चाहिँ बढीले चिन्नुहुन्छ। त्यो सँगसँगै सौरभजीले चाहिँ अब युवा भन्ने संस्थामा चाहिँ लामो समयसम्म आफ्नो एडभोकेसीको कामहरू पनि युथ रिलेटेड इस्युजहरूमा पनि आफ्नो होइन आफ्नो योगदान दिइराख्नु भएको छ। अहिले तपाईँहरूले सौरभजीको सोसियल मिडिया नेटवर्कहरूमा फलो गर्नुभएछ भने उहाँले स्टार्टअपको अभियानहरूमा पनि धेरैमा संलग्न हुनुहुन्छ र विशेष गरी स्टार्टअप नेटवर्कलाई चाहिँ कसरी ग्रो गराउने र अहिलेको कोभिड कन्टेक्स्टमा पनि विशेष गरी यो नलेज म्यानेजमेन्टको हिसाबले पनि सौरभजीको योगदान एकदमै महत्त्वपूर्ण रहेको छ। त्यो हिसाबले सर वी आर भेरी प्रिभिलेज टु हेभ यु हियर सौरभजी। र अब चाहिँ सौरभजीले आफ्नो एउटा एकदमै इम्पोर्टेन्ट स्टडी जुन चाहिँ उहाँले एडभोकेसी गर्ने धेरै इस्युहरूमध्येमा एउटा चाहिँ एथनिक ल्याङ्ग्वेज र युथहरूको चाहिँ एथनिक ल्याङ्ग्वेजमा चाहिँ पकड कस्तो छ इन्ट्रेस्ट कस्तो छ त्यो हिसाबको एउटा एकदम क्युरियस इन्ट्रेस्टिङ स्टडी गर्नुभएको छ। त्यो स्टडीको फाइन्डिङ्स चाहिँ आज सेयर गर्दै हुनुहुन्छ। सो सौरभजी अप टु यु एन्ड वी रिक्वेस्ट यु टु लिमिट योर प्रेजेन्टेसन विदिन 10 मिनट्स है। त्यही हस् थ्याङ्क यू। थ्याङ्क यू सो मच सुदीप सर फर इन्ट्रोड्युसिङ। मा चाहिँ ल्याङ्ग्वेज चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने हिसाबले चाहिँ भनौँ ल्याङ्ग्वेज एज अ कन्सिडर जुन एउटा हामीले डेली लाइफमा भनौँ न डे टु डे एउटा कम्युनिकेसनको मिन्समा चाहिँ ल्याङ्ग्वेज कतिको इम्पोर्टेन्ट छ र ल्याङ्ग्वेजले जुन किसिमको एउटा सोसियल लाइफमा चाहिँ जुन किसिमको कल्चर र आर्ट्सहरूमा चाहिँ त्यो ल्याङ्ग्वेजको एउटा फर्म चाहिँ जुन किसिमले बिल्ड भएको छ र यो थ्रु प्र्याक्टिस चाहिँ जुन किसिमको इभोल्युसनबाट चाहिँ भनौँ न डिफ्रेन्ट कम्युनिटिजहरूले एक किसिमको ल्याङ्ग्वेजको प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ यसले नट जस्ट एउटा कम्युनिकेसनको मिन्स मात्र होइन एउटा लाइफस्टाइल पनि बनेको छ जस्तो फिल भएको छ यो ल्याङ्ग्वेजको एस्पेक्टमा चाहिँ। र ब्याकग्राउन्डको कुरा गर्दाखेरि नेपालमा लगभग 63 इन्डिजिनियस ग्रुप 123 भनौँ न टोटलमा तपाईँको 2011 सेन्सस अनुसार चाहिँ यो इन्डिजिनियस ग्रुपहरू चाहिँ यति धेरै छ र यो हरेक इन्डिजिनियस ग्रुपको चाहिँ आफ्नो ल्याङ्ग्वेजको एक्जिस्टेन्स पनि छ। तर एक हिसाबले नेपालको अवस्था हेर्दाखेरि इन्डिजिनियस ग्रुपको चाहिँ जतिको ग्रोथ हुनुपर्ने हो जतिको एउटा किसिमको उनीहरूको कल्चर ल्याङ्ग्वेज सबै डकुमेन्टेसन हुनुपर्ने उनीहरू चाहिँ एउटा मेन स्ट्रिम पोलिटिक्स र इकोनोमिक सिचुएसनबाट चाहिँ अलिकति पिछडिएको लामो समय चाहिँ अहिले बिस्तारै चाहिँ त्यसको रिप्रेजेन्टेसनको लागि चाहिँ आवाजहरू उठेको पनि अवस्था देखिन्छ। र सँगसँगै जुन किसिमले नेपाल भाषा भनौँ न नेवारी भाषा चाहिँ काठमाडौँमा 6th century BC चाहिँ नेवा सभ्यता सुरु भएको अवस्थाबाट चाहिँ यो भाषाले क्रमिक रूपमा विकास गरेर आजको अवस्थासम्म आउँदाखेरि चाहिँ जात्रा पर्व उत्सवदेखि लिएर रहन सहन रीतिथिति सबै कुराहरूमा चाहिँ यो भाषा महत्त्वपूर्ण छ र ल्याङ्ग्वेजले चाहिँ एउटा इन्टरजेनेरेसनल ट्रान्समिसन भनौँ न अगाडिको स्टोरी र पछाडिको पुस्तालाई चाहिँ हस्तान्तरण गर्ने माध्यम पनि एउटा भाषा बनेको छ। र स्टडी अब्जेक्टिभको कुरा गर्दाखेरि चाहिँ यो विशेष त मैले युथहरू 16-24 जो चाहिँ एक हिसाबले चाहिँ अहिले सिक्ने र बिस्तारै त्यसले चाहिँ पास अन गर्दै जाने हिसाबले चाहिँ त्यो उमेरको समूहको चाहिँ एउटा उनीहरूको नलेज कस्तो छ उनीहरूले नेपाल भाषालाई कुन किसिमले हेरेको छ उनीहरूले कतिको चाहिँ प्र्याक्टिस गर्छ भन्ने कुराहरू चाहिँ अब्जेक्टिभ भनौँ न यसको मुख्य उद्देश्य चाहिँ यो रिसर्चको चाहिँ त्यो रहेको छ र यो सँगै रहेर चाहिँ विभिन्न किसिमको फाइन्डिङ्सहरू पनि त्यो अनुसारले देखिएको छ र यसमा चाहिँ दुवै मिक्स मेथोड क्वान्टिटेटिभ र क्वालिटेटिभ दुइटै कुराहरू बाट हेरिएको छ र भक्तपुर नगरपालिकाको 10 वडा का युवाहरूसँग चाहिँ यसको डेटा कलेक्सन भन्नु
एज अ रेस्पोन्डेन्टको रूपमा उहाँहरूलाई दिएका थियौँ र प्राइमरीमा चाहिँ इन्डेप्थ इन्टरभ्यू 10 जतिलाई गरेका थियौँ भने यो कोभिडको सिचुएसन भएकोले चाहिँ सर्वे चाहिँ अनलाइन गरिएको थियो र सँगसँगै अरू सेकेन्डरी लिटरेचरहरू चाहिँ विभिन्न रिसर्च डकुमेन्ट बुक्स आर्टिकल्सहरूबाट चाहिँ गरिएको हो र यो जुम इन्टरभ्यूमा चाहिँ 10 मैले चिनेको र चिनेको साथीहरूको मार्फत अरूसँग चाहिँ एउटा कन्भिनियन्स स्याम्पलिङको आधारमा चाहिँ जुमको थ्रु इन्टरभ्यू गरेर चाहिँ डेटा जेनेरेट गरिएको थियो र यसमा चाहिँ 16-24 वर्षको युथहरूलाई मात्र एज अ प्राइम सोर्सको रूपमा लिइएको छ र फाइन्डिङ्सको कुरा गर्दाखेरि यो जेन्डरको डिस्ट्रिब्युसन हेर्दाखेरि चाहिँ लगभग 46% फिमेलको रिप्रेजेन्टेसन छ भनेदेखि 54% मेलको रहेको छ एजको क्राइटेरिया हेर्दाखेरि चाहिँ धेरै जस्तो युवाहरू चाहिँ 22-24 रहेको छ भनेदेखि बाकी चाहिँ 19-21-32 र 16-18-6% रहेको छ सँगसँगै फाइन्डिङ्सको कुरा गर्दाखेरि चाहिँ वार्ड वाइज चाहिँ अनलाइन गरिए तापनि र सँगसँगै यो 10 जुन कन्भिनियन्स स्याम्पलिङको आधारमा क्वालिटी गर्दाखेरि पनि सबै वार्डको एउटा रिप्रेजेन्टेसन र अनलाइन गर्दाखेरि पनि लकीले 10 वार्डको चाहिँ रिप्रेजेन्टेसन चाहिँ यो रिसर्चमा देखिन्छ म्याक्सिमम् चाहिँ वार्ड नम्बर 9 चाहिँ 11 चाहिँ यो रिसर्चमा पार्टिसिपेट गर्नुभएको छ एजुकेसन ब्याकग्राउन्डको हिसाबले हेर्दाखेरि ब्याचलर्स पढ्ने लगभग 92% छ भनेदेखि चाहिँ हाई स्कुलको 1%को मात्र रिप्रेजेन्टेसन रहेको छ ल्याङ्ग्वेज ब्याकग्राउन्डको हिसाबले हेर्दाखेरि चाहिँ जन्मिँदैदेखि नेपाल भाषालाई चाहिँ नजिकले बोलेर सुरु गर्ने चाहिँ 76% रह्यो भनेदेखि चाहिँ 24% चाहिँ एज अ नेपाली नै सुरु गरेर आएको देखियो र ल्याङ्ग्वेज अहिले बढी के बोल्ने भन्दाखेरि चाहिँ लगभग 40% चाहिँ अहिले रेगुलर नेपाल भाषा बोलिरहने मिक्स रूपमा चाहिँ नेपाल भाषा र नेपाली केही हदसम्म छ भनेदेखि अब नेपाली मात्र बोल्ने चाहिँ भनौँ न एक हिसाबले नेपाल भाषा पनि अलिकति कम नआएकोलाई चाहिँ 6% अलिक कम देखिएको तर मिक्समा चाहिँ लगभग 40-40 पर्सेन्टेजको हारिमा देखिएको छ त्यसै गरेर ल्याङ्ग्वेजको ब्याकग्राउन्ड भनौँ न नेपाल भाषा चाहिँ एज अ डेली लाइफ चाहिँ युज गर्ने कतिजना हुनुहुन्छ उहाँहरू भन्दाखेरि चाहिँ अलवेज लगभग तपाईँको 45% हारिमा छ भनेदेखि त्यस अनुसारले चाहिँ घट्दै गएको छ नेपाल भाषा बुझ्ने पनि कतिजना छ भन्दाखेरि चाहिँ लगभग तपाईँको 65% चाहिँ एकदम क्लियरली फ्लुएन्ट बुझ्ने खालको छ भनेदेखि चाहिँ कतिलाई चाहिँ कन्भर्सेसन चाहिँ बुझ्छ तर रेस्पोन्स गर्न नआउने अवस्थाहरू पनि केही देखियो र त्यो चाहिँ 30-35% एभरेजको लाइनमा देखियो त्यसै गरेर फ्लुएन्सी कति छ स्पष्टता भाषा बोल्दाखेरि चाहिँ लगभग तपाईँको 45%भन्दा बढी चाहिँ तपाईँको एकदम फ्लुएन्ट देखियो कतिको चाहिँ केही केही कुराहरूमा चाहिँ भोकाबुलरीहरूमा चाहिँ अलिकति कम देखिने र कोही कोही चाहिँ अलिकति कम बुझ्ने भन्ने देखिएको चाहिँ 15% जस्तोको हारिमा देखिएको छ सँगसँगै नेपाल भाषा चाहिँ एकदम फ्लुएन्ट कोसँग भनौँ न मैले यति भाषा बोल्दैछु भने मैले को एकदम फ्लुएन्ट भाषा बोल्नेसँग चाहिँ इन्टरेक्ट गर्दाखेरि कति जति छ भन्दाखेरि चाहिँ 68% जति चाहिँ अलिकति फ्लुएन्ट नेपाल भाषा बोल्नेसँग नै इन्टरेक्ट गरिरहेको देखिन्छ र अब त्यो चाहिँ मात्रा बिक्री मात्रीको हिसाबले चाहिँ घट्दै गएको पनि देखिरहेको छ त्यसै गरेर प्र्याक्टिसमा घरमै मात्र युज गर्ने चाहिँ म्याक्सिमम् तपाईँको 60% देखिएको छ भनेदेखि परिवारमा पनि बढी जस्तो आमासँग बोल्नेको सङ्ख्या चाहिँ व्यापक रहेको छ त्यसै गरी साथीहरू भक्तपुरमा एक हिसाबले नेवारदेखि नेवार नै साथी भएकोसँग चाहिँ नेपाल भाषामै कम्युनिकेट गरिरहेको धेरै जस्तो पायौँ 96% त्यही नै छ र नेपाल भाषामा नै उनीहरू आपसी साथीहरू बिच कम्फोर्टेबिलिटी चाहिँ 88% देखिन्छ भनेदेखि साथीहरूले नै मैले नेपाल भाषा बोल्दैछु भने साथीले रिटर्न गर्नेको अवस्था पनि लगभग 90% छ र कतिले चाहिँ मैले नेवारी बोलिरहेको छु साथीले चाहिँ नेपालीमा नै फर्काउने जतिको रेट चाहिँ तपाईँको 10% देखिएको छ यसमा पनि लगभग तपाईँको अहिलेको युवाहरूको एटिट्युड हेर्दाखेरि चाहिँ नेपाल भाषा चाहिँ जगेर्ना गर्नुपर्छ यसले चाहिँ भनौँ न एउटा यो सिक्नुपर्ने कुराहरू स्कुलमा सिकाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ धेरै जस्तो उहाँहरूको अग्रिमेन्ट चाहिँ देखिएको छ उहाँहरूको एटिट्युड चाहिँ मोस्टली पोजिटिभ नै देखिन्छ त्यसै गरेर साथीहरू बिच पनि नेपाल भाषा बोल्न कति आवश्यक छ भनौँ न एउटा जेनेरेसनको एस्पेक्टमा पनि परिवारहरूले पनि सिकाउनु पर्ने स्कुलमा पनि यसको चाहिँ एउटा करिकुलम अहिले काठमाडौँ महानगरपालिकाले सञ्चालनमा ल्याइसकेको छ भक्तपुरको पनि तयारी रहेको छ यो कुराहरू पनि इम्पोर्टेन्ट छ भन्ने कुराहरू देखियो त्यसै गरेर युवाहरूको चाहिँ अब यसमा चाहिँ के कुराहरू अझ बढी सिम्प्लिफाई गर्दै भनौँ न अहिले हामीले धेरैवटा युथ ग्रुपहरूले चाहिँ म्युजिकहरू मैचादेखि लिएर अरू म्युजिकहरू पनि बिस्तारै सुरु भएको छ
त्यो कुराहरू पनि प्रड्युस गर्दै गयो भने चाहिँ जुन लेभलको चाहिँ एउटा भनौँ न स्ट्याग्नेन्ट एउटा बोलीचालीको भाषामा मात्र होइन कि अरू कुराहरूमा पनि नेपाल भाषा चाहिँ देखियो भनेदेखि चाहिँ युवाहरूले सिक्ने अवस्था हुनसक्छ भन्ने कुराहरू आयो किताबहरूमादेखि लिएर कम्युनल र ट्रेडिसनल ग्यादरिङहरूमा पनि यसको एक्जिस्टेन्स वर्णन हुन्छ भन्ने कुरा भयो। क्वालिटेटिभ फाइन्डिङको कुरा गर्दाखेरि चाहिँ जस्तै पियर हाम्रो साथीहरू भेटघाट गर्दाखेरि अभियसली नेपाल भाषा बोलिन्छ नै, त्यो बाहेक चाहिँ यसको लेखाइ र भनौँ एउटा स्ट्रक्चर राइटिङहरू चाहिँ अलिकति कम भएको देखिन्छ भन्ने कुराहरू उहाँले गर्नु। त्यसै गरेर कतिजना चाहिँ आफ्नै सर्कलमा मात्र बोल्ने तर अरूसँग बोल्दाखेरि चाहिँ उहाँहरूको फ्लुएन्सी चाहिँ कम भएको होइन अरूसँग प्र्याक्टिस गर्न नपाएको जस्तो केही भोकाबुलरीजहरू चाहिँ कम भएको जस्तो देखिन्छ कुराहरू भयो। त्यसपछि भाषा किन महत्त्वपूर्ण छ भन्दाखेरि जुन किसिमको अहिले हामीले यो भजनहरूदेखि लिएर अरू थुप्रै कुराहरूमा ग्रन्थहरू सबै नेपाल भाषामा छ र यदि यो भाषा बिस्तारै विलुप हुँदै गयो भनेदेखि चाहिँ यसको बोलीचालीमा मात्र रहिरहन्छ र बिस्तारै लुप्त हुन्छ भन्नु। यहाँ फादर्सको जेनेरेसनले पनि अहिले त्यो रिड एन्ड राइट गर्ने अवस्था चाहिँ बिस्तारै घटिरहेको छ, युवाहरूले महसुस गर्दै आइरहेको छ। त्यसै गरेर नेपाल भाषाको एउटा फङ्सनिङको एस्पेक्टमा के बेरियर छ जस्तो भन्ने प्रश्नहरू गरिरहँदाखेरि चाहिँ यहाँमा पनि नेपाली र इङ्ग्लिस मात्र फोकस छ, त्यो बाहेक चाहिँ बोलीचाली बाहेक चाहिँ भनौँ न एडमिनिस्ट्रेटिभ युजहरूमा अफिसियल युजहरूमा नेपाल भाषा खासै त्यस्तो देखिँदैन। त्यो हिसाबले चाहिँ मिडियामा पनि अहिले त अलिक धेरै बढिसक्यो तर केही समय अगाडि चाहिँ त्यो पनि नभए हुँदाखेरि चाहिँ यो नेपाल भाषा चाहिँ बोलीचाली बाहेक सबै कुराहरूमा यसले फङ्सन गर्दैन र युवाहरूले फेरि किन सिक्ने भन्ने किसिमको चाहिँ एउटा डिस्करेजमेन्ट चाहिँ देखिएको छ जस्तो फिल भयो। भनौँ न अहिले यो मैले अघि भने जस्तो मैचा जस्तो सङहरूले चाहिँ अलिकति बढी अट्र्याक्सन चाहिँ गेन गर्छ र यो नेपाल कम्युनिटी मात्र होइन कि यो बाहेक चाहिँ अरू कम्युनिटीले पनि यसलाई बिस्तारै चाहिँ काठमाडौँमा बसिरहँदाखेरि चाहिँ विभिन्न जात्रा पर्वहरू हेरिरहँदाखेरि चाहिँ यो भाषाको केही किसिमको भनौँ न एउटा एसेन्सियालिटी चाहिँ यसको हिस्ट्रीदेखि लिएर सबै कुराहरू बुझ्न चाहिँ यो भाषा इम्पोर्टेन्ट छ भन्ने कुरा पनि बिस्तारै त्यो फर्ममा देखिन्छ जस्तो लाग्छ। यो सबै कुराहरू हेर्दै गर्दाखेरि एउटा अवेरनेसको कमी छ जस्तो लाग्यो, यसको महत्त्व र यसको प्रमोसन चाहिँ अलिक कम कम्युनिटी लेभलमा आफैमा कति परिवारहरूले पनि त्यो कुरा चाहिँ बुझिसकेको छैन। नेपाली इङ्ग्लिस नै बुझ अहिले सिकाउनु पर्छ, नेपाल भाषाको त्यति महत्त्व छैन किन सिकाउने भन्ने किसिमको जस्तो सिचुएसन हुँदाखेरि चाहिँ यो घट्दो दरमा छ। तर भक्तपुरको कम्युनिटी एउटा हिसाबले इन्ट्याक्ट भइरहँदाखेरि चाहिँ त्यहाँ अझै पनि यो कुराहरू चाहिँ प्रोटेक्सनमा नै देखिन्छ र सँगसँगै यो फेस्टिभल रिचुअल्सको कुराहरूमा पनि धेरै कुराहरू हाम्रो यही भाषामा नै छ, यसैलाई नै जगेर्ना गरेर लिएर जानुपर्छ भन्ने कुरा भयो र सँगसँगै परिवार र साथीहरू बाहेक अरूसँग चाहिँ त्यो अनुभव नहुँदाखेरि त्यसले चाहिँ एउटा स्पिकिङको इन्भाइरोमेन्टलाई चाहिँ न्यारो डाउन गरेको हो कि भन्ने किसिमको कुराहरू पनि देखियो। र कन्क्लुजनमा कुरा गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ बियोन्ड एउटा होम र कम्युनिटीको स्पेसभन्दा पनि बाहिर अरू डिफ्रेन्ट मिन्सहरूमा एउटा रिटर्न भनौँ न किताबहरूमा हुन सक्यो, म्युजिकको एस्पेक्टमा अरू कुराहरूमा चाहिँ यसलाई एक्सटेन्ड गर्न सकियो भनेदेखि चाहिँ अझ यसले चाहिँ ब्रोडन हुनसक्छ भन्ने कुराहरू भयो र सँगसँगै युवाहरूले आफ्नो मातृभाषा चाहिँ सिक्नुपर्छ भन्ने कुरा चाहिँ महत्त्व बुझिसकेका छ तर कतिपय अवस्थामा चाहिँ परिवारमा कम्युनिकेसन नहुँदाखेरि पनि अरू कहाँ गएर सिक्ने भन्ने अरू भनौँ न डिफ्रेन्ट यो ट्रेनिङ इन्स्टिट्युट त्यस किसिमको अवस्थाहरू नभएको कारणले गर्दाखेरि पनि जतिको प्रस्पेक्टमा चाहिँ यो फैलिनुपर्ने त्यो चाहिँ अझ कम भएको नै देखिन्छ। र यसमा भनौँ न युवाहरूले चाहिँ त्यही अघि भने जस्तो यसलाई चाहिँ एउटा फर्मलाइज च्यानल अहिले जसरी काठमाडौँ महानगरपालिकाले कक्षा आठसम्म चाहिँ यो भाषालाई चाहिँ सिकाउनुपर्छ भन्ने किसिमले एउटा करिकुलम डेभलप गरेर लिएर गयो। त्यसपछि नेपाल भाषा नेवा कम्युनिटीको मान्छेले मात्र होइन अरूले पनि यसको बिस्तारै महत्त्व बुझ्दै सिक्नेले त्यो किसिमले चाहिँ अगाडि सिकेर चाहिँ अगाडि जान सक्ने अवस्था रहन्छ र यो एउटा कम्युनिकेसनको मिल चाहिँ कम्युनिकेसन चाहिँ यो बोलीचालीमा मात्र नभइकन अरू डिफ्रेन्ट डाइमेन्सन्सहरूमा रिटर्नदेखि लिएर अहिले मैले भाषा बोल्छु तर मलाई लेख्न आउँदैन भनेदेखि त्यसले पनि भोलिको दिनमा चाहिँ यो ल्याङ्ग्वेजको चाहिँ एक्जिस्टेन्सलाई चाहिँ बिस्तारै खस्किँदै लिएर जाने अवस्था पनि देखियो।
र रिकमेन्डेसन यो रिसर्चको एन्ड एट द एन्ड रिकमेन्डेसनको कुरा गर्दै गर्दाखेरि प्यारेन्ट्सहरूले चाहिँ महत्त्व बुझेर चाहिँ बच्चाहरूले सानैबाट अलिअलि भए पनि सिकाउँदै डिफ्रेन्ट एस्पेक्टमा चाहिँ भनौँ न भाषासँगै चाहिँ कल्चरल र फेस्टिभल यो इन्टेन्जिबल र टेन्जिबल कुराहरू पनि भाषाकै रूपमा चाहिँ सिकाउँदै लिएर गयो भने चाहिँ यसले अझ सस्टेन गर्छ र यो डिफ्रेन्ट कम्युनिटीहरूसँग चाहिँ अहिले वार्ड भनौँ न नगरपालिकाहरूसँग चाहिँ यसलाई एउटा वार्डकै नगरपालिकाकै अफिसियल ल्याङ्ग्वेजको रूपमा पनि लिएर जान सक्ने त्यो किसिमको राइट छ र त्यो किसिमले चाहिँ उहाँहरूले त्यो किसिमले चाहिँ हेर्दै जानुभयो त्यो मेजोरिटीको चाहिँ लिङ्कअप गर्दै लिएर जानुभयो भने चाहिँ यसले अझै त्यो ठाउँमा कम हुँदै गएको युवाहरूले पनि सिक्दै जाने अवसर पाउँछ जस्तो लाग्छ आई थिङ्क दिस मच थ्याङ्क यू सो मच एभ्रीवन फर लिसनिङ ओभर दिस हस् सौरभजीलाई धेरै धेरै धन्यवाद एप्रिसिएट युर एफर्ट र यो एकदमै युनिक स्टडी पनि छ र मैले बुझेसम्म चाहिँ यसको फर्दर हाम्रो स्केल अप गर्ने खालको कुरा पनि चलिरहेको छ सो हि इज अल्सो इन्ट्रेस्टेड टु होइन एडभान्स दिस स्टडी टु अदर एरियाज एज वेल जसले गर्दाखेरि चाहिँ अलिक कम्पेरिटिभ खालको केही ओपिनियनहरू पनि आउन सक्छ भन्ने कुराहरूलाई चाहिँ फर्दर एक्सप्लोर गर्ने प्रयास पनि रहनेछ सो हामी क्युएनए चाहिँ अन्तिमतिर गरौँ होला आफ्टर हियरिङ एभ्री वान सो त्यो हिसाबले चाहिँ तर प्लिज फिल फ्री टु ड्रप डाउन युर क्वेरिज अथवा आफ्नो क्वेसनहरू चाहिँ टिपिराख्नु होला अथवा केही सजेसन्सहरू हामी अहिले क्युएनएमा चाहिँ त्यसलाई फर्दर डिस्कस पनि गर्नेछौँ Okay, having said that, now let's welcome our second participant, Hamro's second presenter. Our second presenter is Hamro Sakshi Shrestha Ji. Sakshi Ji is also a communications field, especially marketing and communications area. Especially in the digital payment sector, he has a lot of experience. And Sakshi Ji is as a अलि युनिक स्टडी प्रेजेन्ट गर्दै हुनुहुन्छ विशेष गरी वुमेनहरूको चाहिँ एक्सेस र उहाँहरूको युज इन टर्म्स अफ आइसिटीको हिसाबले अनि टुरिज्म सेक्टरलाई जोडेर हेर्दै हुनुहुन्छ सो वेलकम साक्षीजी प्लिज फिल फ्री टु इन्ट्रोड्युस युर सेल्फ एन्ड प्रेजेन्ट युर फाइन्डिङ्स है सुदीप सर थ्याङ्क यू सो मच फर द इन्ट्रोडक्सन सो सबजनालाई नमस्ते गुड आफ्टरनुन म चाहिँ साक्षी श्रेष्ठ म चाहिँ ब्याचलर्स इन डेभलपमेन्ट स्टडिजको रिसेन्ट ग्रेजुएट नेसनल कलेजबाट अनि हाम्रो सौरभजीले भन्नुभयो जस्तै मैले यो रिसर्च चाहिँ हाम्रो एकाडेमिक क्वालिफिकेसनको हिसाबमा गरेको हो यो रिसर्च गर्नुको मेरो एउटा रिजन चाहिँ के थियो भने आई हेभ बिन वर्किङ इन डिजिटल पेमेन्ट सिस्टम होइन फर आई वर्क फर 3 इयर्स अनि त्यतिखेर चाहिँ के मैले रियलाइज गर्यो भने भनौँ न अलिकति सेन्ट्रल अर्बनाइज एरियातिर चाहिँ अलिकति बेसी फोकस छ पिपल आर मान्छेहरूले चाहिँ मजाले युज गरिराख्नुपर्छ जब के हुन्छ नि अलिकति रुरल एरियामा चाहिँ युजर्स कमहरू छ भनेर अनि हुन्छ नि अब मलाई के भयो भने डिजिटल पेमेन्ट इज द फ्युचर नै नि त अब त मान्छेहरूले मजाले नै डिजिटल पेमेन्टहरू युज गर्नुहुन्छ त्यो फ्युचर छ भने हाम्रो बेस चाहिँ कतिको स्ट्रङ छ भनेर मेरो दिमागमा चाहिँ त्यो आएर अनि मैले सिन्स हाम्रो रिसर्च गर्नु नै थियो अनि मैले त्यही कुरामा रिसर्च गरेको हो होइन सो आई थिङ्क म स्क्रिन सेयर गर्छु host has disabled the screen sharing screen aayo hai hazir hazir dekhi so mero मेरो टपिक चाहिँ स्टेटस अफ वुमेन्स एक्सेस टु इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी फेसिलिटिज अनि त्यसको इम्प्लिकेसन्स अन टुरिज्म बिजनेस होइन अनि इट वाज अ कम्पेरिटिभ स्टडी अफ मुस्ताङ रिजन एन्ड नगरकोट अलिकति ब्याकग्राउन्ड दिनुपर्दा चाहिँ इट वाज सपोज टु बी मुस्ताङ रिजनमै टोटली होइन तर सिन्स अनि एक राउन्ड अफ सर्वे चाहिँ भइसकेको थियो तर ड्यु टु कोभिड फेरि जान नमिलेकोले गर्दाखेरि चाहिँ यो रिसोर्स चाहिँ हल्का अलिकति चेन्ज भएर नगरकोटमा गएर अनि इट बिकेम अ कम्पेरिटिभ स्टडी
सो आइम स्टार्टिङ विथ इट. सो ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ अब अहिले हामी हाम्रो टेक्नोलोजिकल ग्रोथ यस्तो एकदमै डेभलप भइरहेछ. झन् सिन्स यो कोभिड स्टार्ट भएदेखि त झन् भर्चुअली एभ्रिथिङ नै भइरहेछ. हाम्रो वर्क फ्रम होमदेखि लिएर अनलाइन क्लासेसहरूदेखि लिएर एकदमै भनौँ न सबैले युज गर्ने बाध्यता नै जस्तो भइसकेको छ. जबकि दिस इज द फ्युचर होइन, मान्छेहरूले भर्चुअली नै सबै गर्न कसरी सकिन्छ भनेर यो कोभिडले गर्दा सिकिएको छ होइन. अनि इट हेज बिकम अ बेसिक नेसेसिटी. योभन्दा पहिल्यै एउटा नेसेसिटी जस्तो भइसकेको थियो. हामी यो कोभिड सिचुएसनले गर्दाखेरि पिपल आर मोर युजिङ इट होइन. अनि ग्लोबल सेयर अफ वुमेन इन वर्क फोर्स चाहिँ 39% छ होइन. अनि अनि वुमेन हेभ द पोटेन्सियल टु ग्रो. अनि अनि आफ्नो वर्कमा चाहिँ उहाँहरूले इम्प्रुभ पनि गर्न सक्नुहुन्छ, इम्प्याक्ट पनि ल्याउन सक्नुहुन्छ होइन. टुरिज्म चाहिँ हाम्रो नेपालमा एकदम फास्ट ग्रोइङ इन्डस्ट्री हो यसै नै होइन. नेपालमा त अझै हाम्रो 2020 टुरिज्म 2020 हुनुपर्ने थियो, तर जुन कोभिड सिचुएसनले गर्दा यो हुन सकेन. अनि हाम्रो टुरिज्म सेक्टरमै कतिजना वुमेनहरू पनि इन्भल्भ हुनुहुन्छ. अनि यो युटिलाइजेसन अफ आइसिटी फेसिलिटिजले चाहिँ टुरिज्ममा टुरिज्म बुस्ट गर्न मात्रै होइन कि ओभरअल इम्प्याक्ट ल्याउन सक्छ. अनि नट जस्ट भनौँ इन्डिभिजुअल लेभलमा, बट देन टुरिज्म सेक्टर एज अ होलमा कामहरू फास्टर एफिसियन्टली इफेक्टिभली र इजिली हुनसक्छ होइन. अनि हाम्रो यो एसडिजी गोलको टार्गेट 9 चाहिँ एक्सेस टु इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी एन्ड टु प्रोभाइड अफोर्डेबल इन्टरनेट इन लिस्ट डेभलपिङ कन्ट्रिज भनेर थियो छ होइन. अनि जब नेपालले पनि एसडिजी गोल्स अडप्ट गरेको छ जब, तर मलाई के फिल भयो भने त्यतिखेर रिसर्च गर्नुभन्दा अगाडि हाम्रो भनेको त छ नेपालले अडप्ट पनि गरेको छ, बट देन हाम्रो कति भइरहेको छ एक्सेस, कति भइरहेको छ यो टार्गेट चाहिँ कति मिट भइरहेको छ भन्ने भयो होइन. अनि एक्सेस र नलेज आइसिटी फेसिलिटिजको एकदमै लो छ अलरेडी होइन. झन् वुमेनमा त्यो अझै लोअर छ होइन. अनि के भन्छ वुमेनको इन्भल्भमेन्टहरू इम्प्याक्ट इन एनी वर्क क्यान त्यो एक्नोलेज हुनुपर्छ. सिन्स हामीले अहिले भनौँ न वुमेनहरूलाई त्यस्तो धेरै एक्नोलेजै गरिरहेको हुँदैन. अनि ल्याक अफ टेक्नोलोजी फेसिलिटिज इन सो मेनी एरियाज चाहिँ निड्स टु बी आइडेन्टिफाइड होइन. अनि इट क्यान बी वर्क टप अन अल्सो एन्ड इम्प्रुभ टु. अनि यो स्टडीको मेरो रिसर्चको अब्जेक्टिभ चाहिँ के थियो भन्दाखेरि वुमेनको एक्सेस इन्फर्मेसन र कम्युनिकेसन टेक्नोलोजी फेसिलिटिजको एक्सेस कतिको छ अनि उनीहरूको टुरिज्म बिजनेसमा त्यो कसरी इम्प्लाई भइरहेको छ होइन. अनि मुस्ताङ रिजन टुरिस्ट डेस्टिनेसन साइड जस्तै मुस्ताङ र नगरकोटमा कतिको डिफ्रेन्स छ होइन स्टेट अफ एक्सेसिबिलिटी. अनि उहाँहरूले चाहिँ त्यो आइसिटी फेसिलिटिजलाई आफ्नो बिजनेसमा युज गरिराख्नु भएको छ कि छैन होइन, इन्हान्समेन्ट भइरहेको छ कि छैन, अनि त्यो डिफ्रेन्स चाहिँ कतिको छ भन्ने हिसाबले. रिसर्च मेथोडोलोजीमा चाहिँ मेरो दुईटा स्टडी साइट थियो, मुस्ताङ रिजन जसमा मार्फा जोमसोम र मुक्तिनाथ पर्थ्यो र अर्को नगरकोट. मेरो स्याम्पल साइज चाहिँ मुस्ताङ रिजनमा 13 रेस्पोन्डेन्ट्स अनि नगरकोटमा 12 रेस्पोन्डेन्ट्स हुनुहुन्थ्यो. अनि प्राइमेरी डाटा कलेक्सन चाहिँ कन्भिनियन्स स्याम्पलिङले हो. अनि इट वाज अ सेमी स्ट्रक्चर्ड सर्वे क्वेसनर. अनि सेकेन्डरी डेटा चाहिँ लिटरेचर रिभ्यूहरू जर्नल्सहरू थियो. अनि डेटा कलेक्सन टुल्स चाहिँ त्यही प्राइमेरी डेटा वाज सर्भिस सेमी स्ट्रक्चर्स सेड्युलसँग युज गरेर. अनि क्वालिटेटिभ डेटालाई चाहिँ पाइ चार्ट ग्राफ्सहरूको थ्रुमा थियो. अनि क्वान्टिटेटिभ त्यसलाई पछि क्वान्टिटेटिभ डेटामा चेन्ज भयो. सो फाइन्डिङ्सको कुरा गर्दा चाहिँ यो रिसर्चको लागि चाहिँ मैले 4 फ्याक्टर्सहरू इन्डिकेटर्सहरू राखेको थिएँ, एजुकेसनल लेभल र टेक्निकल एक्सेस, अनि इन्कम डिटेल्स र डिसिजन मेकिङमा वुमेनहरूको कतिको छ, अनि अकुपेसनल ब्याकग्राउन्ड के हो र नलेज अफ इम्प्लिकेसन अफ टेक्नोलोजी होइन. अनि टुरिज्म बिजनेसमा इन्भल्भमेन्ट कतिको छ भन्दाखेरि फाइन्डिङ्समा कम्पेयर गर्दाखेरि चाहिँ मुस्ताङ रिजनमा चाहिँ धेरै जस्तोको चाहिँ सेल्फ ओन बिजनेस फ्यामिली बिजनेस थियो अनि सेल्फ ओन बिजनेस पनि थियो भने नगरकोट रिजनमा चाहिँ मोस्टली चाहिँ उहाँहरू अरूकोमा काम गर्ने हुनुहुन्थ्यो होइन. अनि सो सेल्फ ओन र फ्यामिली बिजनेस कम थियो. अकुपेसनल लेभल पनि अलिकति धेरै थियो किन भन्दाखेरि हाम्रो मुस्ताङ रिजनमा चाहिँ म्यानेजर लेभलमा काम गर्ने महिलाहरू धेरै हुनुहुन्थ्यो भने नगरकोट रिजनमा चाहिँ
अपरेसनल लेभलमा काम गर्ने महिलाहरू धेरै हुनुहुन्थ्यो अनि नलेज अबाउट इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी फेसिलिटिजमा चाहिँ नलेज चाहिँ अलमोस्ट सेम नै थियो नलेजमा दुवैजना दुवै मुस्ताङ रिजन नगरकोट रिजन दुवैमा थियो होइन अनि एक्सेस टु आइसिटी फेसिलिटिजमा चाहिँ मुस्ताङमा चाहिँ एक्सेस अलिकति कम थियो भनौँ न सर्भिस अप्सन्सहरू कम थियो जति नगरकोटमा छ होइन अनि डिस्टेन्सहरू पनि अब भनौँ न अफिसहरूको डिस्टेन्स नेटवर्क टावर्सहरूको डिस्टेन्स मुस्ताङमा धेरै थियो अनि नगरकोटमा चाहिँ कमै थियो एउटा नेटवर्क सर्भिस प्रोभाइडरको मन्थली बिल पनि तिर्न जानलाई मुस्ताङ रिजनमा चाहिँ अलिकति टाढा थियो भन्नुभएको थियो अनि त्यहाँ ओन्ली एडिएसएल त्यतिखेर चाहिँ अभाइलेबल थियो अनि युज अफ आइसिटी फेसिलिटिजमा चाहिँ मुस्ताङ रिजनमा चाहिँ द युज वाज लेस कम्पेयर टु नगरकोट रिजन अनि नलेज अबाउट ब्याङ्किङ एन्ड युज अफ इट नलेज ब्याङ्किङमा चाहिँ उस्तै थियो भने नगरकोटभन्दा मुस्ताङ रिजनमा चाहिँ अझै धेरै रेस्पोन्डेन्ट्सहरूको ब्याङ्क अकाउन्ट्सहरू थियो अनि मोड अफ पेमेन्टमा चाहिँ मैले अब भनौँ न क्यासलेस पनि गरिराख्नु भएको छ कि डिजिटल पेमेन्ट पनि भइरहेको छ कि भनेर बुझ्नु खोज्दा चाहिँ मुस्ताङ रिजनमा चाहिँ मोस्टली क्यास नै युज हुन्थ्यो भने जब कि नगरकोटमा चाहिँ कार्ड पनि हुन्थ्यो क्यास अनलाइन पेमेन्ट सबै युज हुन्थ्यो तर अलिकति लेस वेमै होइन अनि इन्कम अकाउन्ट म्यानेजमेन्टमा चाहिँ मोस्टली नगरकोट र मुस्ताङ कम्पेयर गर्दा चाहिँ नगरकोटमा चाहिँ अलिकति धेरैको डिजिटली म्यानेज थियो भने के अरे इन्कम म्यानेजमेन्ट चाहिँ म्यानुअली नै थियो डिजिटल किपिङ थियो भने अलिअलि अनि इम्प्याक्ट अफ आइसिटी फेसिलिटिज टुरिज्मको कुरा गर्दा चाहिँ उहाँहरूको बिलिफ्सको कुरा गर्दाखेरि चाहिँ मुस्ताङ रिजनमा चाहिँ उहाँहरूले असिग्निफिकेन्टली इम्प्याक्ट गर्छ इन्फर्मेसन टेक्नोलोजीले भोलि गएर फ्युचर छ भन्ने कुरा गर्नुहुन्थ्यो नगरको रिजनमा चाहिँ देवर अलिकति लिटल स्केप्टिकल होइन अनि यसमा चाहिँ के थियो भने मोस्ट न मुस्ताङ रिजन र नगरको रिजन कम्पेयर गर्दाखेरि चाहिँ कम्पेयर पनि अनि एज अ होल पनि के थियो भने मोस्टली द युथ्स वर नट देयर होइन युथ्सहरू चाहिँ बाहिर अब्रड कि त अरू ठाउँहरूमा अर्बनाइज ठाउँहरूमा काम गर्न जानुहुन्थ्यो भने यहाँ मोस्टली चाहिँ अलिकति एल्डरली पिपलहरू धेरै हुनुहुन्थ्यो होइन अनि उहाँको एजुकेसनल लेभल पनि मेजोरिटीको चाहिँ हाई स्कुल पनि पास गर्नुभएको थिएन सो त्यसले गर्दा पनि हुन्छ नि अब उहाँहरूको नलेजहरू अलिकति युज कसरी गर्ने भन्ने कुरा चाहिँ अलिक कम जस्तो लाग्यो सो कन्क्लुजनको कुरा गर्दाखेरि चाहिँ आइसिटी फेसिलिटिज चाहिँ एक्सेसिबल हुनुपर्छ सबैलाई अनि ठाउँहरूमा सबै ठाउँहरूमा एक्सेसिबल हुनुपर्छ सर्भिसहरू अहिलेसम्म ग्रेट छैन होइन अनि अफोर्डेबल पनि छैन किनकि सबैजनाले त्यही कुराहरू अफोर्ड गर्न सक्नु हुँदैन अनि वुमेन इन्गेज इन टुरिज्म बिजनेस त्यस्तो धेरै युजमा चाहिँ अवेर हुनुहुन्न अब कसरी युज गर्नेहरू कुरामा चाहिँ थाहा हुँदैन उहाँहरूलाई होइन उहाँहरूलाई चाहिँ अब युजले चाहिँ कसरी बिजनेसलाई बेटर बनाउन सक्छ होइन अनि होल टुरिज्म सेक्टरलाई नै कसरी बेटर गर्न सक्छ भनेर आइडिया चाहिँ थिएन अनि थाहा भएको मान्छेहरू पनि त्यहाँबाट अलिअलि हेसिडेन्ट अनि फेसिलिटिजहरू पनि त्यस्तो राम्रो थिएन होइन अनि रेकमेन्डेसनको कुरा गर्दा चाहिँ मोर रिच अफ आइसिटी फेसिलिटिज चाहिँ हुनुपर्छ कन्सिडरिङ द डिफिकल्टिज एन्ड डिस्टर्बेन्स अहिलेको कन्टेक्स्टमा नै अब नेटवर्क टावर्स भन्दा टाढा छ आइएसपी अप्सन्सहरू पनि लिमिटेड छ अनि के गरी त्यही अभाइलेबल अप्सन्सलाई बेटर गर्न सकिन्छ भने चाहिँ अपग्रेड गर्न सकिन्छ टाइमली म्यानेज गर्न सकिन्छ भने इट बी बेटर अनि चार्ज पनि फेयरली एन्ड मिनिमम हुनुपर्छ सो द्याट एभ्री वान क्यान युज इट सो या थ्याङ्क यू हस् थ्याङ्क यू साक्षीजी आई थिङ्क थ्याङ्क यू म्याम द्याट वाज भेरी हेल्पफुल धेरै इन्फर्मेटिभ पनि थियो कतिपय अवस्थामा चाहिँ आइसिटीलाई होइन एउटा जेन्डर डाइमेन्सनबाट खासै हेरिएको हुँदैन एक्सेसिबिलिटीको हिसाबले सो आई थिङ्क दिस वुड बी भेरी इम्पोर्टेन्ट स्टडी भोलि गएर यो सेक्टरमा चाहिँ अरूहरूलाई पनि इन्ट्रेस्ट भएको हिसाबले चाहिँ यो स्टडीले पनि केही न केही कम्पेरिटिभ एनालाइसिस पनि दिने भयो प्लस ब्याकग्राउन्ड इन्फर्मेसन पनि दिने भयो सो thank you very much Sakshiji for your presentation we'll get back to any queries regarding your presentation at the end ra aba chai ma hamro aaja ko presentation series ko chai antim ma chai hamro Saurabh Ranavat ji lai chai ma swagat garna chahanchu Saurabh ji
चाहिँ अब मिडिया फिल्डकै हुनुहुन्छ, फोटो जर्नलिस्टको रूपमा चाहिँ उहाँले केही वर्षदेखि काम गरिराख्नु भएको थियो। सो सौरभजीले चाहिँ अब फोटो जर्नलिज्मकै सेक्टरमा चाहिँ विशेष गरी जेन्डर डाइमेन्सनबाट हेर्दाखेरि चाहिँ हाम्रो फोटो जर्नलिस्टहरूको चाहिँ इस्युजहरू प्रब्लमहरू कस्तो छ वुमेन फोटो जर्नलिस्टहरूको, त्यसको बारेमा चाहिँ कुरा गर्दै हुनुहुन्छ। सो सौरभजी अप टु यु, प्लिज present your findings. सो म त्यही अघि बढै कन्टिन्यू गर्छु अहिले होइन। सो त्यही अब फोटो जर्नलिस्ट भन्नलाई चाहिँ अब एउटा डिफाइन गर्दाखेरि चाहिँ अब इट इज समवन हुज स्किल एट इन्टरप्रेटिङ एन्ड कम्युनिकेटिङ एन इभेन्ट टु टेल अ स्टोरी थ्रु अ फोटोग्राफ भन्छ होइन। जस्ट हामीले चाहिँ अब के हिसाबले हेर्नु पर्यो फोटो जर्नलिस्टलाई भने, कुनै पनि इभेन्ट हुँदा कुनै पनि त्यो इभेन्ट कसरी भयो भन्ने कुरा रिडरको माइन्डमा जहिले पनि हुन्छ, त्यो त्यो चिजलाई इरेज गर्नलाई चाहिँ एउटा पिक्चरको नेसेसिटीलाई हुन्छ नि, त्यो इभेन्ट कसरी भयो कहाँ भयो भन्ने चिजलाई मेटाउनलाई चाहिँ, त्यो नेसेसिटीलाई मेटाउनलाई चाहिँ देखाउने इभेन्टको त्यो फोटोलाई, फोटो क्याप्चर गर्ने मान्छेलाई चाहिँ फोटो जर्नलिस्ट भनेर एक्सप्लेन गर्न सकिन्छ होइन। सो फोटो जर्नलिज्म चाहिँ एउटा अहिले नेपालमा चाहिँ एउटा अलि प्रोग्रेसिभ प्रोफेसनै मानिन्छ होइन, अनि अहिले अब विथ द ग्रोथ अफ अनलाइन मिडियाहरू एकदमै ऱ्यापिडली एभ्री न्युज पेपर म्यागजिन अनलाइन मिडियाहरूमा चाहिँ अब एकदम त्यो निड नै भइरहेको छ, एकदम चाहिने रहेको प्रोफेसन होइन। अनि अब नेपालमा चाहिँ फोटो जर्नलिज्म एकदम ब्लुम हुन थालेको भनौँ न, एकदम एभ्री मिडिया हाउसमा चाहिँ फोटो जर्नलिस्ट अब चाहिँ नभई हुँदैन है भन्ने खालको एउटा ट्रेन्ड सुरु भएको चाहिँ 2047 हो भनेको मानिन्छ अब। अनि तर अब अहिले पनि हेर्दाखेरि चाहिँ नम्बर अफ फोटो जर्नलिस्ट कम्पेयर गरेर हेर्ने हो भने लाइक अराउन्ड 114 मेल फोटो जर्नलिस्ट छ भने, फिमेल फोटो जर्नलिस्ट हेर्ने हो भने चाहिँ लगभग 10 पनि छैन, जस्ट पुग नपुग 10 मात्रै छ होइन। अनि अझ हाम्रो यो एनएफपिजेको डाटा हेर्नु भन्दा एनएफपिजेमा दर्ता भएको फिमेल फोटो जर्नलिस्ट त झन् 5 मात्रै छ होइन। अनि अब कुनै अब अलिअलि फिमेल जो अब फिमेल फोटो जर्नलिस्टहरू हुनुहुन्छ होइन, उहाँहरूले जोइन चाहिँ गर्नुभएको छ यो पिरियडमा लागिराख्नु भएको छ होइन, तर उहाँहरूको चाहिँ कस्तो हुन्छ भने फिमेलहरूको र मेलको कम्पेरिजन गर्दा जहिले पनि उहाँहरूको टेन्योर चाहिँ अब काम गरे टेन्योर चाहिँ एकदम कम्पेरिटिभली अलिक छोटै हुन्छ कि मेलहरूको, अब भनौँ न अलिकति हेर्ने भने धेरै टाइम गर्दाखेरि लाइक हाफ अहिले नै डिफ्रेन्स भइरहेको हुन्छ कि उनीहरूको काम गर्ने टेन त्यस्तै कुराहरू आइरहेको छ। सो त्यही यस्तै कारणले गर्दा चाहिँ मैले अब यो मेरो यो रिसर्च गरेको थिएँ, जसको मेरो रिसर्चको मेजर अब्जेक्टिभ्सहरू चाहिँ के थियो भने अब फिमेल फोटो जर्नलिस्टहरूको चाहिँ अब अहिलेको सिचुएसन चाहिँ कस्तो छ भनेर चाहिँ एउटा एक्सप्लोर गर्ने होइन, अब के छ कस्तो छ भनेर जानकारी लिनलाई। अनि त्यसपछि पार्टिसिपेसन अब फोटो जर्नलिज्ममा चाहिँ वुमेनहरूको पार्टिसिपेसन के कस्तो छ भन्ने कुराहरू, अनि त्यो बाहेक चाहिँ अनि यो प्रोफेसनमा लाग्दाखेरि चाहिँ उहाँहरूले फेस गर्ने च्यालेन्जेसहरू के छ भन्ने कुराहरू चाहिँ यस्तो यस्तो कुराहरू फाइन्ड आउट गर्नु नै चाहिँ मेरो अब मेजर अब्जेक्टिभ थियो भनौँ न यो थियो रिसर्चको। सो अब यो रिसर्च गर्दाखेरि अब मैले गरेको फाइन्डिङहरू चाहिँ के छ भन्दाखेरि, यो अघि पनि मैले भने यो फोटो जर्नलिज्म सेक्टरमा चाहिँ वुमनको इन्भल्भमेन्ट चाहिँ एकदमै कम छ क्या, अब यो एकदम यो स्किल्ड बेस्ड नै वर्क हो होइन, अब कुनै फिजिकल भए पनि होइन मेल कम्पेरिटिभली मेलहरू अलिअलि हुन्छ त्यही भएर गर्नुपर्छ भन्ने खालको जब भए पनि यसमा चाहिँ अब यो स्किल बेस्ड वर्क हो सबैको एउटा इभन हुनपर्ने ठाउँमा, यसमा चाहिँ एकदम ह्युज डिफ्रेन्सेस देखिरहेको छ, यो यसमा चाहिँ इन्भल्भमेन्ट हुने उस कुरामा चाहिँ एकदम डिफ्रेन्स होइन। अब एभ्रीहरूमा चाहिँ हेर्दाखेरि फोटो जर्नलिज्म स्पेसली भन्यो भने चाहिँ मेलहरूको नम्बरले चाहिँ फिमेल अब फिमेल यो फिल्डमा मिट गर्ने आफ्नो इयर्सहरू भनौँ न काम गर्ने इयर कम, त्यसमध्ये अब उनीहरू मैले बिए पछि चाहिँ अब यो प्रोफेसनमा सपोर्टिभ नभइदिने, अब कहाँ बुहारी मान्छे यसरी कुदेर हुन्छ जहिले पनि भन्ने खालको भइदिने, अनि अब फेरि अब चाइल्ड बर्थ एउटा भयो प्रेग्नेन्सीको बेला अलिकति हेक्टिक इन अ वे अब हेक्टिकै हुने भएर
त्यो बेलामा अलिकति प्रेसरफुल हुने भएर पनि होला या के होला जस त्यो कारणले पनि एकदमै नम्बर्स अफ त्यो इयर्स चाहिँ उहाँहरूको चाहिँ अलिक कम भइरहेको छ होइन अनि मिडिया हाउसेसहरूले पनि यो हायरको बेलामा चाहिँ फोटो जर्नलिस्ट हायर गर्ने बेलामा चाहिँ फिमेल फोटो जर्नलिस्ट भन्दा मेल फोटो जर्नलिस्टलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिन्छ किनकि अब राति बिहान भन्नु मिल्दैन जहिले पनि कुद्न पर्न सक्छ त्योभन्दा बरु मेल भयो भने एटलिस्ट अलिकति त्यो कुरामा इजी हुन्छ अनि सेफ्टी पनि अलिकति बढी हुन्छ अब हामीले केही गरिराख्नु परेन मेल भइसकेल कम्पेरिटिभली अलिक सेफ फिल गर्छ कुद्छ भन्ने खालको हिसाबले पनि मिडिया हाउसेसहरूले अलिकति त्यो हिसाबले पनि फिमेललाई जर्नलिस्टहरूलाई नै प्रिफर गर्छ अब यो उसमा चाहिँ त्यस्तो त्यो त खास पनि छैन तर अलमोस्ट एभ्री इन्स्टिट्युसनहरूले चाहिँ जस फिमेलहरूलाई अब यो मेन्सुरल कप्सहरू त्यो चिजहरूमा चाहिँ अलिकति कन्सिडरेसन हुने रहेछ उनीहरूको भन्ने कुरा नि अब यो फाइन्डिङ्समा छ हाम्रो यो रिसर्चबाटै अलिकति थाहा पाइएको थियो होइन अनि अर्को भनेको चाहिँ कुनै कुनै यहाँ मैले गरेको इन्स्टिट्युसनहरूमा चाहिँ कतिवटा इन्स्टिट्युसनमा चाहिँ जस इन्स्टिट्युसनभित्रै एन्टी हेरेसमेन्ट पोलिसी अनि त्यसपछि सेफ्टी एस्योरेन्स फेसिलिटी होइन जस्तो अब राति ढिलासम्म काम गर्नु पर्यो कुनै दिन भने अफिसले नै एटलिस्ट उहाँहरूको घरसम्म पुर्याइदिने गाडीको व्यवस्थासम्म चाहिँ गरिदिने पनि भेटेको थियो होइन अनि अनि यो फिल्डमा चाहिँ अब काम गर्ने उसमा चाहिँ जस भर्खर भर्खर सुरु गरेकोदेखि मेरो रिसर्च सब्जेक्टहरू चाहिँ भर्खर भर्खर सुरु गरेकोदेखि जस 10 वर्षभन्दा बढी गरेको मान्छेहरू पनि हुनुहुन्थ्यो तर 10 वर्षभन्दा बढी गर्ने चाहिँ 2 जना जस्तो मात्रै हुनुहुन्थ्यो होला नभए अलमोस्ट सबैजना चाहिँ बिलो फिफ्टिस नै हुनुहुन्छ यो फोटो जर्नलिज्ममा अलिकति एक्टिभली लाग्न थालेको फिमेल्सहरू चाहिँ सो अनि अब यही रिसर्चको बेला उसमा चाहिँ फाइन्डिङ्समा चाहिँ अब के छ भने धेरैजना रेस्पोन्डेन्टको चाहिँ कस्तो कुरा आयो भने उहाँहरूको फ्यामिलीले चाहिँ उहाँहरूको उसमा काममा चाहिँ सपोर्ट गरिराख्नु भएको छ अनि किनकि मोस्ट अफ देम आर अनम्यारिड नै अहिले होइन तर जस कतिजनाको धेरैजनाको फ्यामिलीले चाहिँ सपोर्ट गरिराख्नु भएको छ उहाँहरूको अहिलेको यो कामलाई जुन अब एज अ फोटो जर्नलिस्ट उहाँहरू लागिराख्नु भएको छ तर सम अफ देम अब को चाहिँ अलिक घरबाट चाहिँ अब यस्तो काम चाहिँ गाह्रो साह्रो के भयो अब होइन जस्ट त्यो हिसाबले चाहिँ नलाग्यो यो काममा भन्ने खालको अलिकति सपोर्टिभ नहुने अब सकेसम्म छोड अरू जबहरू नै पनि छ त्यो हेर भन्ने खालको पनि भइरहेको थियो भन्ने खालको कुराहरू पनि आएको थियो होइन सो अनि सो वाट आर द च्यालेन्जेस फेस्ड बाई वुमन इन दिस फोटो यो फोटो जर्नलिज्म सेक्टर भन्दाखेरि होइन उहाँहरूले फिल गर्ने भनेको चाहिँ अब त्यही फाइन्डिङ्सकै कुरामा नै आयो पनि होइन उहाँहरूकै थ्रुबाट आएको कुरामा चाहिँ दे फिल द च्यालेन्ज दे फिल वर्किङ दिस फिल्ड इज द्याट दे फिल क्रिएटिभिटी ब्यारियर भनेर त्यो अनि बर्डन अफ ह्याभिङ सोल रेस्पोन्सिबिलिटी अफ म्यानेजिङ फोटो डिपार्टमेन्ट अलोन अनि फिल्ड वर्क च्यालेन्जेस सच एज हार्ड सोर्स फ्रम पब्लिक डिस्क्रिमिनेसन भन्छ होइन अब त्यही हो अब फिल्डमै कुदिराख्नुपर्छ अब होइन जुलुस नारा जुलुस सबमा लाग्नुपर्छ होइन कतिपय टाइममा चाहिँ अलिकति सेफ्टी रिस्क पनि हुन्छ अलिकति कहिलेकाहीँ कसैको हार्स वर्डहरू पनि सुन्नुपर्छ क्या अनि त्यो हिसाबले पनि त्यो पनि अलिकति उहाँहरूले चाहिँ अलिकति अलिकति आफूलाई एज अ च्यालेन्जै फिल फेस गरिराख्नु भएको छ त्यो एज अ च्यालेन्जै लिनु भएको छ त्यसलाई होइन अनि अर्को भनेको अब कतिजनाको कुरा चाहिँ के आयो भने दे डोन्ट गेट पेड एज इक्वल टु मेल फोटो जर्नलिस्टहरू होइन जबकि अब काम चाहिँ वर्कहरू वर्क प्रेसर अनि गर्नुपर्ने काम चाहिँ लास्टमा जे भयो भने इक्वलै हुन्छ उनीहरू दुवैजनाको तै पनि इभेन्चुअल्ली पे वेन दे गेट पेड उनीहरूको त्यो पेमेन्ट चाहिँ अलिकति सिमिलर टाइपको हुँदैन अलिकति जस तलमाथि नै हुन्छ भन्ने खालको कुराहरू पनि भन्नुभएको थियो होइन अनि जे 75% अफ रेस्पोन्डेन्ट फिमेल हाम्रो पिजेजहरू होइन अब उहाँहरूको रेस्पोन्डेन्टहरूले चाहिँ के भन्नुभयो भने उहाँहरूलाई चाहिँ अब आफ्नै मनबाटै हेर्दाखेरि चाहिँ म यो फिल्डमा चाहिँ अब धेरै लामो टाइम चाहिँ लाग्दिनँ होला अब जस अहिले होइन अब एनर्जेटिक छु म अहिले यो टाइम सर्टेन टाइम खोज्छु होइन सकुन्छ त्यसपछि चाहिँ अलिकति बेटर अपर्च्युनिटी पाएँ भने म मोस्ट प्रोबेब्ली अरूमै जान्छु भन्ने खालको पनि
उहाँहरूको कुरा थियो भने 25% जस्तो मेरो रिसर्चको सब्जेक्टहरूले चाहिँ जस 25% जस्तोले चाहिँ होइन म त अब यो फिल्ड यस्तो रमाइलो लागेको छ म चेन्ज गरेर छु म त लङ टाइम नै यसमै जान्छु यही गर्छु भन्ने खालको कुराहरू पनि हुनुभएको छ कि सो अब कन्क्लुड गर्दाखेरि चाहिँ अब त्यही हो मैले भने पनि यो रिसर्च चाहिँ मेरो सबै अब यो मैले भनेको कुराहरू चाहिँ यो कतिजना अब मेरो फेलो फोटो जर्नलिस्ट फिमेल फोटो जर्नलिस्टहरूसँगको डिस्कसन होइन अनि उहाँहरूले भनेको कुराहरू उहाँहरूसँग गरेको क्वेसनहरूलेबाट उहाँहरूको अब त्यो एज अ वाट इट मिन्स टु बी फिमेल फोटो जर्नलिस्ट अनि उहाँहरू चाहिँ अब आफ्नो यो काम र काम गर्ने ठाउँप्रति चाहिँ कतिको सेटिस्फाइड हुनुहुन्छ भन्ने खालको कुराहरू नै हो यो ओभरअल होइन अनि मैले अब आफैले यो आफूले पनि फिल गरेको होइन एउटा त्यो उसमा चाहिँ अब नेचुरली बिइङ इमोसनल इन नेचर होइन फिमेल फोटो जर्नलिस्ट हु इज अ फिमेल होइन क्यान इन्ट्रोड्युस अलिकति त्यो इमेजेसहरू फोटोजहरूको स्टोरीहरूमा होइन अलिकति एउटा इमोसनल एस्पेक्ट चाहिँ उहाँहरूले अलिकति इन्ट्रोड्युस गर्न सक्नुहुन्छ त्यो क्यापेबिलिटी चाहिँ उहाँहरूमा अलिकति बढी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन सो त्यही हो अब त्यही भएर त्यही कुराले गर्दा पनि फिमेल फोटो जर्नलिस्टहरूलाई चाहिँ को त्यो निडलाई चाहिँ यो फिल्डमा चाहिँ अलिकति हामीले एक्सक्लुड गर्नै सक्दैनौँ जस्तो लाग्छ मलाई चाहिँ सो अनि अब यही हाम्रै फोटो जर्नलिस्टहरू चाहिँ अब दे आर भेरी मच सेटिस्फाइड विथ देयर प्रोफेसन होइन काम भनौँ न एउटा एकदम इन्जोएबल काम हो मान्छेको अब धेरैले को फोटो खिच्नु एउटा हबी हुन्छ तर हामी एज अ काम गरेर हिँड्छौँ यही चिजलाई सो इट इज भेरी इन्जोएबल जब होइन अनि धेरै जुन काम गरिन्छ त्यो कामदेखि चाहिँ उहाँहरू धेरै सेटिस्फाइड हुनुहुन्छ होइन तर त्यति भन्दा भन्दै पनि उहाँहरूले चाहिँ कसो छ भने अब आफूले कमाउने होइन इन्कम मन्थली इन्कम्सहरूदेखि लिएर आफूलाई ट्रिट गरिदिएको त्यो ट्रिटमेन्टहरूले चाहिँ अलिकति अलिक डिसेटिस्फाइड हुनुहुन्छ भन्ने कुराहरू छ होइन सो अब त्यही हो अब मैले चाहिँ यो चिजमा चाहिँ अब मैले यो फिल्डमा अब एज अ आफू पनि काम गरिरहेको अनि आफ्नो उसको हिसाबले पनि एउटा रेकमेन्डेसनको हिसाबले पनि हेर्दाखेरि चाहिँ फिमेल फोटो जर्नलिस्टहरूलाई चाहिँ यो फिल्डमा अझै इन्सपायर गर्नलाई चाहिँ के गर्न सकिन्छ अझै धेरै इन्भल्भमेन्ट गर्नलाई के गर्न सकिन्छ भन्ने खालको कुरामा चाहिँ के आयो भन्दा बेटर रुल्स एन्ड रेगुलेसन टु इन्स्योर द सेफ्टी अफ जर्नलिस्ट सच एज ह्याभिङ स्ट्रिक्ट रुल्स अगेन्स्ट दोज द्याट इन्टेन्ड टु हार्म जर्नलिस्ट बेस्ट अपन देयर वर्क भन्ने आयो जुन चाहिँ अब भनौँ न रुल्स एन्ड रेगुलेसनले चाहिँ अलिकति स्ट्रिक्ट हुनैपर्छ जस्तो अब मान्छेलाई एउटा काम गर्नलाई चाहिँ अलिकति इन्सपायर गर्नलाई चाहिँ त्यो एउटा सेफ्टी भन्ने कुरा चाहिँ चाहिन्छै चाहिन्छ किनकि अब अलिकति त्यो काममा रिस्क छ अलिकति हार्म हुन्छ भन्ने डर भयो भने त कसैले पनि गर्न खोज्दैन सो त्यो चिजलाई चाहिँ अलिकति इन्स्योर गर्नै पर्छ होइन अनि मिडिया हाउसेसहरूले चाहिँ अलिकति प्रिभिलेज अलिकति प्रोभाइड गर्नुपर्छ होइन अनि अब वुमेनहरू जर्नलिस्टहरूलाई चाहिँ अब आफ्नो यो फिल्डमा अलिकति इन्सपायर गर्नलाई चाहिँ अलिकति प्रायोरिटी दिएर अनि उहाँहरूको कम्पिटेन्सकै हिसाबले उहाँहरूलाई पे गरेर जेन्डरको हिसाबले अब अलिकति डिस्क्रिमिनेट नगर्ने हो भने चाहिँ अझै बेटर हुन्छ यो अझै त्यो मान्छेहरूको यसमा पार्टिसिपेसन इन्क्रिज गर्नलाई अझै बेटर हुन्छ जस्तो लाग्छ होइन सो अनि यो अब अलिकति पिजे क्लबहरू जस्तो यो एनएफपिजे पिजे क्लबहरू अरू यस्तै सानसानो ऊहरू जर्नलिस्टको जुन एसोसिएसनहरू हुन्छ त्यसमा चाहिँ त्यो हायर पोजिसनहरूमा अलिकति स्ट्रङ होल्ड हुनुपर्छ अलिकति वुमनहरूको चाहिँ इन्ट्रोडक्सन हुनु पऱ्यो अलिकति ठुलो ठुलो पोजिसनमा चाहिँ धेरै वुमन इन्ट्रोडक्सन भयो भने उहाँहरूले पनि आफू फिमेल भएको हिसाबले पनि अलिकति त्यो इन्सपायर गर्नलाई एटलिस्ट उहाँहरू देखिनुहुन्छ होइन अर्को अनि अर्को त्यसमा अब रुल्स इम्प्लिमेन्टेसनमा पनि एउटा त्यो इम्प्रुभ त्यो चिजलाई बेटरमेन्ट गर्नलाई के गर्नुपर्छ भन्ने कुराहरू पनि इन्ट्रोड्युस गर्नुहुन्छ त्यही भएर त्यो अलिकति यस्तो यो एसोसिएसनहरूमा चाहिँ फिमेल फोटो जर्नलिस्टहरूलाई चाहिँ अलिकति हायर पोजिसनमा चाहिँ इस्टाब्लिस गराउनै पर्छ जस्तो लाग्छ होइन अनि अब मिडिया हाउसेसहरूले चाहिँ यस्तो यो हेरेसमेन्ट क्याट कलिङ इफ टिजिङ अफिसभित्र अब त्यो जिस्काउने गर्ने त्यस्तो चिजहरूलाई चाहिँ अलिकति स्ट्रिक्टली रेगुलेट गरेर अलिकति पोलिसीहरू चाहिँ स्ट्रङ बनाउने हो भने चाहिँ एउटा हेल्दी र नेटवर्किङ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यो भने पनि यो चिजमा चाहिँ अलिकति बेटरमेन्ट नै हुन्छ होला जस्तो लाग्छ सो अनि अब यो म्यारिज मेन्सुरल क्राइम्स चाइल्ड बर्थ रेजिङ अ चाइल्ड भनेको अब यो नेचुरल प्रोसेसहरू नै भइहाल्यो ह्युमन लाइफ साइकलको अब यो यसलाई चाहिँ इग्नोर गर्न नै नसकिने यसलाई चाहिँ केही हिसाबले म्यानेज गर्नलाई चाहिँ नसकिने भएको हुनाले चाहिँ त्यस्तो कन्डिसनहरूमा चाहिँ एक्सेप्सन चाहिँ अब दिनै पर्छ होइन अनि त्यस्तो कुराहरूमा चाहिँ अलिकति फेसिलिटीहरू प्रोभाइड गर्यो भने चाहिँ उहाँहरूले पनि अलिकति आफ्नो जबपट्टिको सेटिस्फ्याक्सनदेखि लिएर अलिकति ल है मैले यति चाहिँ पाएको छु होइन मलाई धेरै त्यतिको माया
पाइएको छ यो कामले भन्ने हिसाबले पनि उहाँहरूलाई अझै अलिकति इन्सपिरेसन मिल्छ होला जस्तो लाग्छ मलाई चाहिँ. सो यही हो, थ्याङ्क यू सो मच है. हस् थ्याङ्क यू सौरभजी. आई थिङ्क यो पनि एकदमै इम्पोर्टेन्ट फिल्ड एरिया अफ वर्क हो जुन चाहिँ खासै एक्सप्लोर भएको छैन हाम्रो कन्टेक्स्टमा. सो आई थिङ्क दिस विड अल्सो एड भ्याल्यु टु द नलेज, होइन, नलेज प्रडक्सनको हिसाबले पनि अनि एउटा डकुमेन्टेसनको हिसाबले पनि फर्दर स्टडिजहरूको लागि राम्रो फाउन्डेसन दिन्छ होला. सो थ्याङ्क यू भेरी मच अल द थ्री प्रेजेन्टर्स. अब हामी सरी हामी अलिकति ओभरबोर्ड भएको छौँ हाम्रो इनिसियल प्लानभन्दा. सो विल ट्राई एन्ड ऱ्याप अप एज सुन एज पोसिबल. सो लेट्स ह्याभ अ क्विक राउन्ड अफ क्युएनए अनि त्यसपछि हामी राजेश सरको सुन्छौँ. हजुरले प्लिज अनम्युट गरेर सोध्न अथवा सजेस्ट गर्न पनि सक्नुहुन्छ. च्याटमा आएको एउटा प्रश्न छ कमलजीको. कमल गौतमजी पनि नन प्रफिट सेक्टरमा हुनुहुन्छ भन्नुभएको छ. उहाँले चाहिँ हाम्रो सौरभ थापा श्रेष्ठजीलाई चाहिँ एउटा क्वेसन सोध्नुभएको छ, विशेष गरी मेथोडोलोजीको एस्पेक्टबाट. उहाँ आफै पनि त्यो कम्युनिटीबाट अनि प्लस एडभोकेसी पनि गरिराख्नु भएको हिसाबले चाहिँ कस्तो बायसलाई चाहिँ मिनिमाइज गर्नको लागि के कस्तो के स्ट्राटेजी युज गर्नुभयो अथवा के एप्रोच युज गर्नुभयो भन्ने सोध्नुभएको छ. So Saurabh, would you like to respond to that question? So basically, of course, every community on the hari dherai kura haru as a research segment the biasness dekhina sakcha. Tara teslai list down garnako lagi chai jun kisimle data collection garda kheri pani ek hisabale waharkai aspect ma chai analysis garda kheri pani tyo interpretation chai tei data ko aadhar ma nai ra sangsangai yo research paschat chai maile dherai jana peer as a peer review jasto म भन्दा अरू कम्युनिटीका साथीहरूलाई चाहिँ यो रिभ्यू गराउँदाखेरि चाहिँ एक किसिमको भनौँ न उहाँहरूले दिनुभएको फिडब्याकहरूलाई पनि त्यो मेरो किसिमको एउटा बायसनेस त्यहाँ देखिन्छ कि देखिएको छ कि छैन भन्ने किसिमले चाहिँ त्यो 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 एस्पेक्टमा चाहिँ पछि रिभ्यू गरेर त्यो फिडब्याकहरूबाट चाहिँ त्यो रिसर्चलाई चाहिँ एक किसिमको चाहिँ रिफाइन गरेर लिएर आएको छु. र त्यो हिसाबले चाहिँ आई थिङ्क यो रिसर्च चाहिँ त्यति धेरै बायसनेसबाट चाहिँ भनौँ न एउटा त्यो प्रोसेसबाट चाहिँ अलिकति बाहिर नै आइसकेको छ जस्तो लाग्छ मलाई. हस् थ्याङ्क यू सौरभजी. कमलजीले थम्सअप दिनुभएको छ, त्यो हिसाबले चाहिँ उहाँलाई एन्सर चित्त बुझ्यो जस्तो लाग्यो. अरू साथीहरूको केही छ क्वेसन? एउटा कमेन्ट आएको छ आइसिटीको हाम्रो साक्षीजीको प्रेजेन्टेसनको हिसाबले चाहिँ आइसिटीको स्टडीले चाहिँ भोलिका दिनमा चाहिँ यो सेक्टरमा अझै केही इम्प्रुभमेन्ट आउनसक्छ, भेरी इम्पोर्टेन्ट स्टडी भन्ने किसिमले चाहिँ कमेन्ट गर्नुभएको छ. थ्याङ्क यू भेरी मच. अरू केही साथीहरूको केही प्रश्न छ, जिज्ञासा छ भने प्लिज च्याटमा या अनम्युट गरेर पनि सोध्न सक्नुहुन्छ. ओके कमेन्ट्सहरू खासै देखिएन. सो आई थिङ्क त्यो हिसाबले चाहिँ वी आर गुड टु गो फर द फाइनल सेगमेन्ट. अब चाहिँ हामी फाइनल सेगमेन्टमा म राजेश सरलाई चाहिँ विशेष गरी अब यङ रिसर्चर्सहरू हुनुहुन्छ यो सेक्टरमा, सरको क्विक फिडब्याक उहाँहरूलाई अनि प्लस अब सरले केही सेयर गर्न चाहनुहुन्छ नि प्लिज फिल फ्री. हस् थ्याङ्क यू. थ्याङ्क यू सुदीप सर, बोलाउनु भयो, नयाँ नयाँ साथीहरूको नयाँ नयाँ कुरा सुन्ने मौका पाइयो, धेरै धेरै धन्यवाद. सबभन्दा पहिला मेरो खासै त्यस्तो कमेन्टहरू छैन. मलाई सौरभ थापा श्रेष्ठजीको रिसर्च चाहिँ म अलि बेसी मन पर्यो, किनभने उहाँले भाषामा गर्नुभएको रहेछ. तर एउटा समस्या, तपाईँले अब यसलाई फर्दर अझ अगाडि लाँदै हुनुहुन्छ भने भाषा मातृभाषा महत्त्व के हो भन्ने कुरा नयाँ पुस्तालाई वा युवा जमातलाई नबुझाएसम्म त्यो चाहिँ अझ फर्दर
बोलिने छैन कि मलाई जहाँसम्म लाग्छ पहिला भक्तपुर जाँदाखेरि नेपाल भाषा नबोल्ने भने काम चल्थेन अहिले अहिले चाहिँ सबैले नेपालीमै कम्युनिकेट गर्नुहुन्छ होइन यसमा एउटा अब खासमा सबैलाई सोध्यो भने हाम्रो पहिचान हाम्रो परम्परासँग रिलेट मात्रै गर्छन् तर यसको एउटा पाटो चाहिँ मातृभाषा र जैविक विविधताको सम्बन्धको बारेमा अलिकति अनुसन्धान गर्नुभयो भने चाहिँ त्यो एकदमै राम्रो हुन्छ त्यो अगाडि बढाउने हो भने किनभने जब भाषा मर्दै जान्छ हाम्रो जैविक विविधता सम्बन्धी ज्ञान पनि मर्दै जान्छ कि हामीले चिनेको कुरा बिस्तारै बिर्सिँदै जान्छौँ त्यो धेरै हदसम्म यसलाई म छोटकरीमै भन्छु होइन अर्को चाहिँ मलाई त्यो लागेको अर्को हाम्रो एटिच्युड पनि हो राम्रै पढे लेखेका बाहुन छेत्री नेवार सबैले पनि स्कुलमा इङ्ग्लिसै बोल्दैन भन्ने खालको एटिच्युड छ स्कुलमा नेपाल भाषा बोल्दैन भनेर सोध्दैनन् नेपाली बोल्दैन राम्रो बोल्दैन भनेर सोध्दैनन् नेपाली भाषा वा नेपाल भाषा कसरी राम्ररी बोल्ने भनेर चाहिँ बुझाउँदैन खालि इङ्ग्लिस बोलेन भन्ने खालको एटिच्युडले पनि प्रब्लम लिएर आएको छ त्यसलाई पनि कतै जोड्नु भयो भने किनभने यो यो बिचको यो हाम्रो 1990 पछि आएको वा 80s पछिको मध्यम वर्ग जुन आयो त्यसले चाहिँ बिस्तारै भाषा छोड्यायो कि त्यसलाई अलिकति ध्यान दिनु होला साक्षी म्यामको यो आइसिटी र यो पैसा सैसाकोमा चाहिँ मेरो खासै धेरै ज्ञान छैन एक्सेस हुनुपर्छ तपाईँले दुईवटा कम्युनिटी लिनुभयो एउटा चाहिँ महिला एकदम जागरुक महिला भएको मुस्ताङको कम्युनिटी र अर्को चाहिँ अलिक कम जागरुक भएको नुवाकोटको के नगरकोटको नगरकोटको त्यो साम्पो चाहिँ मैले अलिकति बुझिनँ उहाँहरू काम गर्ने हुनु हो तर उहाँहरूको एथनिकसिटी नबुझ्या भएर धेरै बोल्न पनि मिलेन होइन तर हाम्रोमा समस्या के हो भने 20 रुपियाँको बिल तिर्नको लागि कतिपय मान्छेहरूले 2025 5,000-6,000 पनि खर्च गरिरहेछ कि त्यो एक्सेस नभएरै हो त्यो मेल फिमेल भन्दा पनि पहिला चाहिँ सबैलाई एक्सेस दिनु पऱ्यो अनि त्यसपछि फिमेलको हिसाबमा किनभने एब्सेन्ट पपुलेसन गाउँमा तपाईँले हेर्नु भने एब्सेन्ट पपुलेसन भनेको मेल नै हो वर्किङ मेल चाहिँ वर्किङ एजको मेल चाहिँ एब्सेन्ट नै हुन्छ गाउँबाट अब त्यो कसरी दिने भन्ने खालको तिर चाहिँ लैजानु भयो भने राम्रो हुन्छ होला अब सौरभ राणा भाट सरको चाहिँ उहाँको कुराहरू ठिकै हो अलिकति अलिकति अलिक इन्डेप्थ हुनुहुन्थ्यो कि जस्तो लाग्यो मलाई चाहिँ कस्तो लाग्छ भने एक फिमेल मेल फोटोग्राफर पैसा छैन खासै जर्नलिजममा त्यसमाथि महिलाहरूलाई पोजिटिभ डिस्क्रिमिनेसन पनि छैन त्यो भएर अलिकति पोजिटिभ डिस्क्रिमिनेसन गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो तर कस्तो यो रिसर्चलाई अगाडि बढाउने अझ फर्दर जाने हो भने चाहिँ किन यो ग्ल्यामर पेसामा लागिरहन्छन् भन्ने कुरा चाहिँ पैसा छैन तैपनि किन ग्ल्यामरमा लागिरहन्छन् भन्ने कुरा चाहिँ अलिकति रिसर्चको विषय हो किन मैले बुझेसम्म चाहिँ एउटा राम्रो पत्रकारितामा लाग्नु भनेको एक्सेसको हिसाबले राम्रो सजिलो कुरा हो जहाँ पनि एक्सेस हुन्छ र पछि आफ्नो फ्युचरको लागि चाहिँ फ्युचर सेक्योर गर्नुलाई झन् राम्रो हुने भए भएर पैसा नहुँदा नहुँदै पनि आफैले क्यामेरा किनेर आफैले अब अहिले त एटलिस्ट डिजिटल जुन दिन आए तर त्योभन्दा अगाडि आफैले रिल किनेर आफैले के भन्छ प्रिन्ट गरेर पनि दिन मानिसहरू किन्थे होइन त्यो भएर त्यो एस्पेक्टलाई किन पत्रकारिता वा मिडिया चाहिँ युज भइरहेछ एक्सेसको लागि भन्ने खालको एङ्गलबाट गर्नुभए पनि हुन्छ अरू त विशेष धन्यवाद फेरि आगामी दिनहरूमा पनि बोलाउँदै गर्नु होला ज्ञान गुणको कुरा सुन्न पाइयो धन्यवाद सुदीप सर धन्यवाद सबै साथीहरूलाई थ्याङ्क यू सो मच सर यो अलिकति सरको फिडब्याकहरू दिनुभएकोमा चाहिँ यसलाई अझै स्केलअप चाहिँ मोस्टली यो काठमाडौँ र ललितपुरको चाहिँ गरेर यसको एउटा कम्पेरिटिभ भनौँ न भक्तपुरमा त कम्युनिटी इन्ट्याक्ट नै छ त्यहाँ त बोली नै रहेछ होइन
हिसाबले काठमाडौँको पार्टनरमा चाहिँ कस्तो अवस्था छ भन्ने किसिमले चाहिँ यसलाई एक्सपान्ड गर्ने कुराहरूमा चाहिँ हजुरले दिनुभएको फिडब्याकहरूलाई पनि इन्कर्पोरेट गर्नेछु। धेरै धेरै धन्यवाद। हस् हस् थ्याङ्क यू भेरी मच राजेश सर फर यर टाइम अनि सजेसन्सको लागि। पछिका दिनमा पनि अब यो चाहिँ अब एउटा सुरुवात मात्रै भयो र फर्दर अब यो फिल्डमा रिसर्च गर्न चाहनेहरूले चाहिँ हामी राजेश सरको कन्ट्याक्ट डिटेलहरू पनि हजुरहरूलाई सेयर गरिदिन्छौँ सो द्याट यु क्यान बी इन कन्ट्याक्ट विथ हिम। विशेष गरी डिजाइनको फेजमा चाहिँ कस्तो तरिकाले अहि सरले भन्नुभएको कुराहरूलाई चाहिँ यदि यहाँहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ फेज टूको रिसर्च गर्न अथवा स्केल अप गर्नको लागि भने द्याट माइट बी हेल्पफुल एज वेल। यति भन्दै अब म सबैलाई धन्यवाद दिन चाहन्छु फर यर टाइम अनि कन्ट्रिब्युसनको लागि। अब राम सर अब सरले चाहिँ अब यसलाई फर्दर क्लोज गरिदिनु होला। धन्यवाद। हुन्छ सुदीप सर राजेश सर प्रेजेन्टर्सहरूलाई हामीले जुन खालको सोच जुन खालको चाहिँ सोचाइ भनौँ र जुन खालको चाहिँ नेतृत्व जुन वर्गबाट हामीले कल्पना गर्न खोजेका छौँ विशेष गरी न्यू थिङ्किङ न्यू पिपल न्यू एक्टर्स हेरौँ आउँदो दिनहरूमा चाहिँ हामीले यस अलिक फरक तरिकाले अझै प्रभावकारी तरिकाले अगाडि लान हामीले प्रयास गर्नेछौँ। विशेष गरी चाहिँ अब यो आजको सुरुवात मात्रै भयो तर हुन्छ अब यो पुस्तालाई हामीले हाम्रो चाहिँ सान्दर्भिक हाम्रो सान्दर्भिक विकाससँग जोडिएका विषयहरू उठाउने र उठाउने मात्रै होइन काम गर्न लायक हिसाबले प्र्याक्टिकल अभ्यासमा लान सक्ने विषयहरू उठाउन सक्यो भने हामीलाई मात्रै होइन अब सुन्ने हामी हाम्रो यो अब यो डकुमेन्टको पहुँच जहाँसम्म हुन्छ उहाँलाई चाहिँ कुनै न कुनै हिसाबले सान्दर्भिक हुन्थ्यो भन्ने लाग्छ। त्यस्तो खालको विषयहरू अब आउँदा अनकन्फ्रेन्सहरूमा हामी उठाउनेछौँ। आजको लागि चाहिँ यहाँहरूले एउटा उत्सर्ग होइन कुनै विषयमा फरक खालको दृष्टिकोण दिन खोज्नुभयो आफ्नो रिसर्च मार्फत त्यसका लागि यहाँहरूलाई धेरै धन्यवाद। यसका योगदान रहिरहोस्। अब हामीसँगको सम्बन्ध हामीले आउँदो दिनहरूमा चाहिँ अवश्य अपेक्षा राख्नेछ निरन्तरताको। आजलाई यहाँहरू सबै आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।